nimsacademy YouTube च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज म एडोब फोटोशपमा एउटा बिजनेस कार्ड डिजाइनको ट्युटोरियल लिएर आएको छु हजुरमाझ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला। फाइल न्यू गर्नु होला। फाइल न्यू गरेपछि यहाँबाट तपाईले एउटा पेपर सिलेक्ट गरेर त्यहाँ चाहिँ कस्टमाइज गर्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँबाट नाम दिनु होला। नाम दिइसकेपछि यसरी नाम दिनु होला। यसरी नाम दिइसकेपछि त्यहाँ 3.5 width र 2 हाइट दिएर 300 रिजोल्युसन राखेर CMYK कलर मोड राखेर क्रिएटमा क्लिक गरिदिनु होला। यसरी तपाईले सबै थोक हालेर क्रिएटमा क्लिक गर्नुभयो भने एउटा क्यानभास साइज आउँछ। यसरी क्यानभास साइज आउँछ, हेर्न सक्नुहुन्छ साथीहरु। nimsacademy युट्युब च्यानल हेर्दै हुनुहुन्छ। त्यसपछि यहाँबाट तपाईहरुले रेक्टेंगल टुल सिलेक्ट गर्नु होला। रेक्टेंगल टुल सिलेक्ट गरेपछि त्यहाँ ड्र गर्नु होला। ड्र गरेपछि मुभ टुल लिएर एडजस्टमेन्ट गर्नु होला। यसरी एडजस्टमेन्ट गरिसकेपछि यसरी एडजस्टमेन्ट गर्नु होला साथीहरु। यसरी एडजस्टमेन्ट गरेपछि कलर सिलेक्सन गर्नु होला। अहिलेको लागि ब्ल्याक छ, म हल्का ब्राउन टाइपको लिदै छु। ब्राउन ग्रे टाइपको लिदै छु। यसरी ग्रे म डुप्लिकेट गरे कन्ट्रोल जे लिएर यहाँलाई अर्को नाम दिए। त्यसको कलर हल्का यो लिदै छु। तपाईले जुनसुकै कलर पनि लिन सक्नुहुन्छ। तपाईले मन पर्ने कलर ओके गर्छु। शिफ्ट सँग थिचेर यसलाई मुनि लैजान्छु। यसरी मुनि लगेपछि यसैलाई फेरि म अर्कोलाई ब्याकग्राउन्डलाई म व्हाइट गरिदिदै छु र फेरि डुप्लिकेट गरेर यसको साइज हल्का बढाइदिदै छु। यसरी बढाउनु होला। त्यसपछि वार्पमा जानु होला। वार्पमा गएपछि यसरी तान्नु होला। यसरी तपाईलाई कुन डाइरेक्सनमा मन पर्छ त्यही डाइरेक्सनमा गर्नु होला। यसरी गरिसकेपछि ओकेमा प्रेस गर्नु होला। त्यसपछि फेरि यसलाई डुप्लिकेट गर्नु होला। डुप्लिकेट गरेपछि यसको कलर चेन्ज गरिदिनु होला। यसको कलर अहिलेलाई म यो कलर चाहिँ सिलेक्ट गर्दै छु। यो कलर चाहिँ सिलेक्ट गर्दै छु। यो कलर सुटेबल लाग्छ मलाई। यो कलर म्याचिङ गर्दाखेरि फेरि यसलाई कन्ट्रोल जे गर्छु। कन्ट्रोल जे भनेको डुप्लिकेट। फेरि यसलाई माथि लैजान्छु, हल्का बेन्ड गरिदिन्छु। हाम्रो बिजनेस कार्ड अझै अट्र्याक्टिभ देखियोस् भनेर म मल्टिपल लेयर्स क्रिएट गर्दै छु र यसको डिजाइनिङमा भेरिएसन दिन खोज्दै छु। अहिलेको लेयरलाई माथि सारे त्यसको त्यो भन्दा मुनिको यसरी हाम्रो फेरि इफेक्ट्स बटनमा जान्छु, ड्रप स्याडोमा जान्छु। सबभन्दा मुनिको लेयरलाई यसरी म एप्लाई गरिदिन्छु र यसरी एडजस्ट गरिदिन्छु। त्यही भएर पनि यसरी गर्नु होला। यसरी कहाँनेर ठ्याक्क मन पर्छ त्यति नै छोडिदिनु होला। अब म इमेज ल्याउँदै छु। यसरी मैले इमेज प्लेसिङ गरिसके। तपाईहरु कसरी लाग्छ त्यसरी नै प्लेस गर्नु होला। मलाई चाहिँ यसरी नै अहिले ठिक लागेको छ। टाइप टुल लिन्छु। टाइप टुल लिएर यसरी सर्लक म व्हाइट कलर सिलेक्ट गरेर यसको फोन्टलाई चेन्ज गर्छु। फोन्ट म सिलेक्ट गर्दै छु। अहिले चाहिँ म यसको नाम लेख्दै छु। ठीक छ। यसरी म एडजस्टमेन्ट गरे। यसको फोन्ट फेरि म चेन्ज गर्छु होला। फेरि यहाँ जान्छु। फेरि एडजस्टमेन्ट गरौँ। यसको डिस्टेन्सिङलाई मेन्टेन गर्नुपर्छ। यसरी मैले एडजस्टमेन्ट गरे। यसको साइजलाई यसको फोन्ट म फेरि चेन्ज गर्दै छु। यसको यसरी चेन्ज गर्छु। कहाँ सुटेबल लाग्छ ल यो ठिक छ। यो चाहिँ मलाई चाहिँ सुटेबल लागेछ। लिन्छु। यसरी डुप्लिकेट गर्छु। डुप्लिकेट गरेर क्लिक गर्छु। फेरि त्यही डुप्लिकेट गरेको लिएर र यहाँ चाहिँ एड्रेस लेख्ने ठाउँ छ। यहाँ चाहिँ एड्रेस लेखिदिनु होला। साथीहरु nimsacademy युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यो च्यानललाई सब्स्क्राइब गर्नु होला। यसरी गरिसकेपछि यसको फन्टको स्टाइल चेन्ज गरे। ल ठीक छ। फन्टको स्टाइल चेन्ज गर्नु होला। यसरी चेन्ज गरिसकेपछि एज होल यो चाहिँ अब राम्रो देखिरहेछ। एड्रेस मुनि अरु कन्टेन्टहरु पनि राख्न सक्नुहुन्छ। अब यो बिचमा मैले चाहिँ बिचमा ठाउँ चाहिँ अरु कन्टेन्ट राख्नलाई खाली ठाउँ छोडेको हो। यो चाहिँ कलर म्याच हल्का
फन्टलाई पनि र कलर पनि फन्टलाई यसरी ठिक छ सब म्याच भइसकेको छ व्हाइट पिङ्क एन्ड ब्लू अब यो म बजाजको लोगो यहाँबाट ड्र्याग एन्ड ड्र्याग गर्छु तपाईहरुले यो कलर चाहिँ म यतिकै छोडेको छु लाइट ब्लू तपाईहरुले चेन्ज पनि गर्न सक्नुहुन्छ कलर रोलरबाट यसरी प्लेसिङ गर्नु होला साथीहरु फाइनली तयारी हुन्छ सबै कुरा राखिसकेपछि यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनु होला यो च्यानललाई सब्स्क्राइब गर्नु होला धन्यवाद